हेलो नमस्ते भाइ, आशा छ सबैजना निकै उला। म पनि एकदमै सन्चै छु र आज हाम्रो जलन सरको सोझो फुच्चे भर्सेस हरामी फुच्चे भन्ने हेर्न गइरहेको छु होइन, कस्तो छ हेरौँ सँगै। अब सुरु गर्छु, ढिला क्यार्नु होइन, माया छ सधैँलाई। केटा हो केटा हो, छोरेटा छोरा टो बिचरा हो बिचारी हो, सबैलाई माया छ। अब सिधै हामी भिडियो चल गोविन्दा पाइला मिला होइन सुरु। कैसा लगा मेरा मजाक? बाबू सुन त, तिमी को प्रधानमन्त्री? तिमी प्रधानमन्त्री अनि हाम्रो केपी ओलीजी चाहिँ कलाकार हैन त? नेपाली हो नि। अनि तिमी कहाँ जान लागेको त? गर्लफ्रेन्ड भेट्न जान ला हो? हैन। कहाँ हिँडेको त? यतिकै हिँडेको। तिम्रो त गर्लफ्रेन्ड छ भन्ने सुनेको थिएँ। छोडी छोडी किन? दाम कमाउनु पर्यो नि त, त्यसो भयो। अब यति कमाउँछु खै खै सही हो। अब अर्को गर्लफ्रेन्ड बनाउने होला नि त? नै किन? धोका दिन्छन्, धोका दिन्छन्। सबै गीत कुस्ती लास्ट कमेडी बनाउँछ नि होइन हाम्रो जलन ब्रदरले। जलनको अनुहार हेर न केटा हो। अनि तिमीले आफ्नो गर्लफ्रेन्डलाई भेट्दा के गर्थ्यौ? केही गर्ने थिएन। केही त गर्थ्यौ होला? होइन हजुर। ए गर्थ्यौ रे हो? अनि अरू भन्ने सोच के भन्ने? भयो भयो, बरु धमला सर तिमीसँग कुरा गर्न चाहनुहुन्छ अरे। एकछिन धमला सरसँग कुरा गर न त है। ल सरलाई नमस्ते गर नि त। नमस्ते हजुर। धमलाको इन्ट्री एकदम ठिक छु म। आराम हुनुहुन्छ? ठिक छ हजुर। तपाईँलाई म जता जान चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँलाई कसरी चिन्ने नेपाली जनताले? गीत र सङ्गीतले तपाईँलाई पनि पपुलर बनायो होइन? तपाईँ गीत र सङ्गीतमा किन आउनुभयो? के कारणले आउनुभयो? एउटा गीत गाउनुहोस् त। भविष्यमा विवाह गर्छु भनेर सोच बनाउनु भएको छ? तपाईँलाई मन परेको युवतीको मन पराउनुहुन्छ के कारणले? तपाईँलाई मन पर्ने नेताको सचिन परियार। कति पढ्नुभयो तपाईँले? कंग्रेचुलेसन कंग्रेचुलेसन कंग्रेचुलेसन्स कंग्रेचुलेसन्स भन्ने भन्नाले गुड। अरे भन्ने सोच आज ठिक छ। तपाईँ व्हाट इज योर फादर नेम? धमलालाई खर हमला हानिसक्यो केटा हो यहाँ। राम्रो गीत गाउनु भयो नि त। जलन ब्रदरले बमाली नै डान्छ, मलाई स्यालुट गर्न चाहन्छु। अर्को गीत गाउनुहोस् त्यसमा। मेरो एक्सको छम्मा पैसा सैसा चैट पैसा सैसा चैट चैट राम्रो छैन। बाबुको आमा पहिला गए मलाई छोडेर, अनि म धोका पाएदेखि अनि फेरि मैले बिहा गरेँ। ए कुरा यस्तो पो हो? हजुर। त्यही भएर पो रहेछ त बाबुले छोडेर जान्छन् धोका दिन्छन् भनेर भनेको त। नत्र यस्तो बच्चालाई के थाहा यस्तो कुराहरू? दुःख सुख भन्ने कुरा जिन्दगीमा हुन्छ। अब बिहा गरेर अरू एकजनासँग जानुपर्छ भन्ने के छ? कि त पहिल्यै बिहा नगर्नु पर्ने हो? अब छोराछोरीको भविष्य सम्झेर भए पनि बस्नु पर्ने हो? अब कस्तो आमा हो खै? हजुर पनि एकदमै जवान हुनुहुँदो रहेछ, खत्ता पत्ता खाइलाग्दो हुनुहुँदो रहेछ। हजुर। अब हजुरले पनि छोराछोरीको लागि पैसा कमाउनु भएन कि के हो खै? अब छोराले दाम नगरेर स्कुल नगाऊ भनेर भन्छ। यदि बाबुसँग ट्यालेन्ट नभएको भए हजुर के गर्नुहुन्थ्यो?
अब काम गर्दै गयो अब काम गर्दै जाँदाखेरि अब नानीहरू बाबुहरूलाई पाल्न पर्यो भाडा तिर्न पर्यो पैसा नपुग्ने हेर्नुहोस् एकदम म फेरि ब्याकग्राउन्ड सपोर्ट कहीँबाट छैन मलाई अब यसरी अब जति गरे पनि सक्दैन मेरो ब्याकग्राउन्ड कमजोर छ भनेर अब त्यो आफ्नो त्यो गरिबीलाई दोष दिएर त हुँदैन होइन अब हजुर शारीरिक रूपले नसक्ने हजुरमा केही रोग छ भने चाहिँ जलन ब्रदर पुरै सिरियस ल केटा हो त्यही कुरा भयो कि त अब बिहे गर्नुभन्दा पहिले हजारचोटि सोच्नुपर्ने हो अब बिहे नै गरे पनि परिवार नियोजनको साधनहरू तन्दै थियो अब त्यो युज गर्न भुल्नुभयो कि हजुरले एउटा राम्रो काम चाहिँ के गर्नुभयो भन्दा हजुरले आफ्नो छोरालाई गीत गाउन सिकाउनु भएको छ क्या त्यो चाहिँ एकदमै सही कुरा गर्नुभयो अब हजुरले गीत गाउन नसिकाइदियो भए आज यस्तो पनि हुने थिएन त्यो चाहिँ हजुरले एकदम राम्रो काम गर्नु छोडिदिउँ कुरा बाबुको आमाले बरु के भन्न चाहनुहुन्छ भन्नुहोस् विवाह गरेर गएकोलाई अब के भन्नु होइन के भन्नुहोस् न बाबु एकदमै फेमस भइसक्यो अब त अब रिग्रेट हुँदैछ होला तँलाई होइन रिग्रेट हुँदैछ होला त तँलाई म उहाँको बुवालाई भन्छु यो बाबुलाई सकेसम्म मैले यिनै बाबुहरू जस्तै पढाउने अभ्यास गर्नेछु मलाई खुसी लागेको छ बाबुसँग ट्यालेन्ट थियो युट्युब पत्रकारहरूले भाइरल बनाइदिनु भयो त्यसपछि कृष्ण कलेज सर र इन्डियन टिमले बाबुलाई फ्रीमा पढ्ने व्यवस्था मिलाइदिनु भयो त्यही भएर त्यो युट्युबी पत्रकार भनेर नराम्रो मात्रै पनि नबनाउनु बाबु तिम्रो नाम के रे मेरो नाम सचिन परियार सचिन परियार सचिन तेन्दुलकर भन्दा पनि खतरा मान्छे बन्नु पर्यो यो हो नि त बाबु गीत ल एउटा गीत गाइदेऊ न ऱ्याप गीत गाइदेऊ न त एकछिन बाबु मेरो एउटा सानो भाइ छ त्यसले पढाइमा ध्यानै दिँदैन क्या छाडा मात्रै बोल्छ त्यसलाई तिमीले सम्झाइदिनु पर्यो क्या तिमीले भने मान्छ कि है खै सम्झाएको हेर नि त है केटा हो ओए फुच्छे यता सुन राम्रोसित पढ्ने गीतने गाउने छोटे बच्चेको कुछ भी बोलेगा ना वन भ्याक्सिन टु हस्पिटल वन भ्याक्सिन टु मसन या मेरो खराब पानी छ मेरो खराब पानी छ मेरो खराब ओ तेरो दाइ हो त्यो कस्तो भन्ने हो एले बुझि कि कि गाउँमा बुढा दे किन गीत त भयो माछी फेरि छाडा बुकस अङ्कल सुन्नु न के छोरा जन्माउनु भएको यस्तो छाडा मात्रै बोझ सम्झाउनु पर्यो यो राम्रो नेपाली होइन कहाँ जानु लाग्छ अङ्कल सम्झाउनुहोस् न भने कस्तो जानु जानुहोस् म बजेर हुन्छु बजे बजे नातिले छाडा बोल्यो सबै बोल्नु सिकाउनु पर्यो भने म बाजेलाई भन्छु बाजे बाजे त एकछिन बन्द गर्नु त बाजे नातिले छाडा बोलेर उत्पात मचाउन थालिसक्यो कसैले टेर्दै टेर्दैन सम्झाउनु पर्यो भने थ्याङ्क यू सो मच गाइज फर वाचिङ द भिडियो र भिडियो मन पर्यो भने लाइक हालिदिनु हजुर गाइस भिडियो कस्तो लाग्यो सो भनिदिनुहोस् बवाल लाग्यो मलाई चाहिँ होइन तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् बवाल छ जलन ब्रदरको एडिटिङ बवाल छ कमेडी बवाल रमाइलो हुन्छ